श्रीमद् भगवद गीता को श्रद्धात्रय विभाग योग नामक 17 अध्याय को श्लोक नंबर 11 को पहली वाचन करूं। अफलाकांक्षिभिर्यज्ञो विधि दृष्टो युज्यते यष्टव्यमेवेति मनः समाधाय स सात्विकः। अफलाकांक्षिभिः यज्ञः विधिदृष्टः य युज्यते यष्टव्यम एव इति मनः समाधाय स सात्विकः। अब यसको अर्थ हेरौँ। हामीले जब भगवानलाई अर्जुनले प्रश्न गरेपछि अनि भगवानले 3 प्रकारका सात्विकी, राजसी र तामसी, यसमा हामीले विगत पाठमा आहार 3 प्रकारको हुन्छ यस सन्दर्भमा हामीले राम्ररी अध्ययन गर्यौं। सात्विकी आहार, राजसी आहार र तामसी आहार। यो श्लोकहरू पढ्दै गएपछि हामीले आफूलाई पनि अनुसन्धान गर्दै जाने। त्यसरी नै अब यज्ञ पनि 3 प्रकारको हुन्छ। कसरी हेर्नुहोस्। यष्टव्यम एव, सात्विक यज्ञ कस्तो हुन्छ? सात्विक व्यक्ति, सत्वगुण सम्पन्न जो श्रद्धालु व्यक्ति छ त्यो कसरी काम गर्दछन् भने यष्टव्यम एव, यज्ञ गर्नु नै मेरो कर्तव्य हो। यष्टव्यम, यज्ञ कर्तुम, यज्ञ गर्नु नै मेरो कर्तव्य हो। इति मनः समाधाय, यसरी मनलाई लगाएर अथवा मनलाई सन्तुष्ट बनाएर, माने कुनै पनि प्रकारको आकांक्षा अपेक्षाहरू केही पनि नराखिकन मात्र यज्ञ गर्नु नै मेरो कर्तव्य हो। मनुष्य जीवन प्राप्त गरेपछि केही कार्यहरू, जस्तो वेदान्तमा एउटा शब्द छ, नित्यानि अकरणे प्रत्यवाय साधनानि सन्ध्या वन्दनादिनी। केही नित्य कर्महरू यस्ता छन् जो हामीले नियमित रूपमा गर्नै पर्दछ। फलको अपेक्षा, आशा, इच्छा नराखिकन अवश्यमेव आफ्नो जुन नित्य कर्म छ त्यो नित्य कर्मलाई निर्वहन गर्नुपर्दछ। त यसको अर्थ के भयो? यष्टव्यम एव इति, यज्ञ गर्नु नै मेरो कर्तव्य हो। अब यहाँ पर्टिकुलरली यज्ञ भनेर स्वाहा स्वधाकै लागि भनेको, तर यज्ञको विस्तृत रूपमा हामीले पुराना श्लोकहरूमा श्री कृष्णबाट सुनिसकेका छौँ। कुनै पनि उचित, समुचित राष्ट्रको लागि, समाजको लागि, कुल कुटुम्बको लागि कुनै पनि राम्रो काम गर्नु यज्ञ हो। यज्ञको एउटा विशाल फलकमा द्रव्य यज्ञस्तपो यज्ञ योग यज्ञस्तथा परे स्वाध्याय ज्ञान यज्ञश्च यतः संसित व्रताः। हामी त्यसकारणले लेख्छौँ नि, गीता ज्ञान महायज्ञ, श्रीमद् भागवत साप्ताहिक ज्ञान महायज्ञ इत्यादि कुराहरू, स्वाध्याय यज्ञ, धेरै कुरा हामी सुन्दछौँ। त्यसकारणले यहाँ विशेष गरेर यज्ञ गर्नु मेरो कर्तव्य हो इति यसरी मनलाई समाधाय, लगाएर, मनलाई तटस्थ बनाएर कि भाइ मनुष्य जीवन पाएपछि हामीले यो काम गर्नै पर्छ, हाम्रो कर्तव्य हो। यसमा कर्तव्य भएपछि जसरी एउटा सद्गृहस्थले छोरा छोरीको पालन पोषण गर्दाखेरि त्यसमा कुनै पनि आकांक्षा अपेक्षा छैन।
छोराको लागि लाखौं लाखौं रुपियाँ खर्च गर्दछ, छोरीका लागि लाखौं लाखौं रुपियाँ खर्च गर्दछ, करोडौं रुपियाँ खर्च गर्दछ। तर भोलि मेरो नाम होस् भनेर त गर्ने होइन कि, भोलि मेरो नाम होस् भनेर गर्दैन। कर्तव्य कर्म हो, मैले गर्नै पर्दछ। मेरो जीवन कालमा मेरो पासमा सम्पत्ति छ, त्यसकारणले जे गरेर भए पनि मैले छोरालाई राम्रो एजुकेसनको लागि एडमिसन दिलाउनु पर्दछ। यसमा मैले रिश्वत दिनुपर्छ कि के गर्नु, त्यसमा पछि हट्दैन हो। मैले छोरीको विवाह गर्नुपर्ने छ, यसमा यति तोला सुन लाग्दछ अथवा यति भोजन समारम्भमा गर्नुपर्छ, यति यस्तो, त्यसमा कुनै आशा आकांक्षा अपेक्षाले होइन, कर्तव्य हो। त्यसकारणले संसारमा यज्ञ गर्नु यो मेरो कर्तव्य हो, यो सम्झेर मनलाई यज्ञ कार्यमा लगाएर अफलाकांक्षी भी, अफला मतलब फल को इच्छा नराखिकन, फल को इच्छा नराखी फल इच्छाले रहित भएर यसरी मनुष्यद्वारा यह जो विधि दृष्ट शास्त्र विधिद्वारा निश्चित गरिएको, विधिद्वारा दृष्टित भएको विधि दृष्ट विधिद्वारा निश्चित गरिएको, यानी विधिपूर्वक कसरी गर्नुपर्छ, के गरेर गर्नुपर्छ, यसको जुन एउटा नियम छ, त्यो नियम अनुसार निश्चित गरिएको यज्ञ यज्ञलाई इज्जते गरिन्छ भने, यज्ञ गरिन्छ भने स सात्विक, त्यो सात्विक यज्ञ हो। फेरि एकपल्ट हेरौँ, यज्ञ गर्नु मेरो कर्तव्य हो। यष्टव्यम एव इति, यष्टव्यमको अर्थ हो यज्ञ गर्नु मेरो कर्तव्य हो। यस्तो निश्चित गरेर मनलाई आनन्द बनाएर, मनः समाधायको अर्थ हो मनस समाधाय, यानी मनलाई निश्चित गरेर, मनलाई लगाएर फल इच्छाले रहित भएर जो मनुष्य अभिसन्धायतु फलम दम्भार्थमपि चैव यत् इज्जते भरत श्रेष्ठ तम यज्ञम विद्धि राजसम। अभिसन्धाय तू मतलब तर, त्यसकारण अब अगाडि श्लोकमा परन्तु भरत श्रेष्ठ, हे भरत श्रेष्ठ अर्जुन, अब राजसिक कस्ता हुन्छन्, यत फलम अभिसन्धाय, यत माने जो, फलम फललाई अभिसन्धाय
इच्छा गरेर, फलको इच्छा गरेर, सात्विकीमा फलको इच्छा नगरिकन, तर यसमा फलको इच्छा गरेर नै नै इज्जते जो यज्ञ गरिन्छ। एक फलको इच्छा मतलब यो मैले काम गरेँ, यो मैले यज्ञ गरेँ भने मैले यसको यो फल पाउँछु, यसको यो फल मैले पाउनुपर्छ भन्ने फलको अपेक्षा गरेर, फलको इच्छा गरेर जो यज्ञ गरिन्छ। अनि दम्भार्थम, अब यो शब्द सुन्नुहोस् फेरि, हामीले 16 अध्यायमा आसुरी व्यक्तिहरूको लक्षणमा दम्भ पढिसकेको छ। दम्भ माने दिखावटीपन। दम्भार्थम खाली दम्भको लागि यानी दिखावटीको लागि विधि पूरा गर्नु परेन, तर हेर्दा राम्ररी एकदम राम्रो देखियोस् यसरी दिखावटीको लागि पनि जो यज्ञ गरिन्छ तम यज्ञम, त्यस्तो खालको यज्ञलाई राजसम विद्धि, राजस यज्ञ सम्झ। हेर्नुहोस्, यसलाई फेरि एकपल्ट हेरौँ। सात्विकीबाट ठिक अलग ढङ्गको। सात्विकमा के थियो भने यो मेरो कर्तव्य हो, मैले गर्नुपर्छ यो, र कर्तव्य सम्झेर आफ्नो मनलाई सन्तुष्ट बनाएर मैले यसमा कुनै मलाई समाजले सम्मान गरोस्, मलाई यस्तो नै, मेरो कर्तव्य हो यो। अनि फलको इच्छा नराखिकन जो यज्ञ गरिन्छ। यहाँ के छ, हे भरत श्रेष्ठ अर्जुन, फलको अपेक्षा गरेर, फलको इच्छा गरेर जो यज्ञ गरिन्छ एक, अनि अर्को दम्भार्थम, यज्ञ गर्नु यानी यज्ञ यहाँ कुनै पनि धर्मशाला बनाउनु, पौवा पाटी बनाउनु, मन्दिर बनाउनु, मान्छेहरूलाई केही गर्नु। आजकल हामी गोजी गोजीमा राम्रोभन्दा राम्रो मोबाइल लिएर हिँड्छौँ, र अब हाम्रो बानी के भयो अहिले भने सानोभन्दा सानो काम गर्दा पनि फोटो खिचायो अनि फेसबुकमा अपलोड गर्यो अथवा समाचार मेसेज गर्यो। हामी सानोभन्दा सानो कुरो पनि प्रचार प्रसारमा ल्याउन चाहन्छौँ, सानोभन्दा सानो कुराहरू। त्यसकारणले दम्भार्थम केवल दिखावटीको लागि पनि जो यज्ञ गरिन्छ त्यो यज्ञलाई राजस यज्ञ सम्झिनु पर्दछ। तामस यज्ञ, हेर्नुहोस् श्लोकहरू सजिला छन्, त्यसकारणले धेरै लामो व्याख्या नगरिकन, किनभने व्याख्या त जति गर्दा पनि हुन्छ, तर कोही कोही बेला के हुन्छ व्याख्या गरेर मूल कुरो रहन्छ, फोकस जहाँ गर्नुपर्ने हो त्यो कुरो रहन्छ, मूल कुरापट्टि ध्यान दिउँ हामी। अब श्लोक नम्बर 13, पहिले श्लोक पाठ गरौँ। विधेहेनमश्रेष्टान्नं मन्त्रहीनमदक्षिणं श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते। अब तामसी यज्ञ कसलाई भन्ने भन्दा विधिहीनमश्रेष्टान्नं, विधिहीनम शास्त्र विधिदेखि रहित। यज्ञ त गर्दछन् तर कोही शास्त्र विधिको महत्त्व छैन, शास्त्र विधिले हीन भएको अश्रेष्टान्नम। अश्रेष्टान्नमको अर्थ हो, हामीले प्राय विशेष गरेर हामी नेपालीहरू यो यज्ञ आदिको धेरै ख्याल राख्दछौँ। त्यो मानवभन्दा ठुलो के भन्छ, पाथीमा चामल भरेर ब्राह्मणलाई दान गर्ने इत्यादि कुराहरू हाम्रोमा कस्तो राम्रो हुन्छ, त्यो मैले यहाँ देखेको छुइनँ। दान त बहुत गर्दछन् यहाँ, तर हाम्रोमा त्यो विधि चाहिँ धेरै फलो गर्ने हाम्रो चलन छ, राम्रो कुरो हो। अश्रेष्टान्नम, अन्नदानदेखि रहित। यज्ञ त गर्यो तर अन्नदान गरेन। के जरुरत छ अन्नदान गर्न? ब्राह्मण आदिलाई, ब्राह्मणहरूले त कमाएर खानु पर्दछ, अन्नदान आदि गर्ने के जरुरत छ? यस्तो खालको अन्नदानदेखि रहित
मन्त्रहीनम, मन्त्रदेखि पनि रहित भएको, बिनै मन्त्रै नभएको धेरै ठाउँमा मान्छेहरू हवन त गर्दछन्, त्यस्तो देखिएको छ। बस आगो जलायो अनि आगो जलाएपछि यसो अब हवन चरुहरू सबै पाइहाल्छ, बजारमा ल्यायो अनि धमाधम स्वाहा स्वाहा भन्यो। त्यसमा अब जस्तो अब उदाहरणको लागि ओम नमो भगवते वासुदेवाय स्वाहा, अब यसमा के हुन्छ भने यो हवन त चालु गर्यो, तर यो हवन गर्नुभन्दा पहिले जुन यज्ञ हामी गर्दैछौँ त्यो यज्ञमा 3-4वटा कुरो त नियमित गर्नै पर्दछ। भूमि शुद्धि, पृथ्वी शुद्ध गर्नु पर्यो, चारैतिरको वातावरण शुद्ध गर्ने मन्त्र पढेर चामल छर्किने, अनि अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो पिवा इत्यादि बोल्ने कुराहरू छ। तत्पश्चात सामान्य जो देवी देवताहरू, यज्ञको रक्षा गर्ने आदि देवी देवताहरूको पूजा गर्ने, गणपति गौरी गणेश आदिको पूजा गर्ने, यो जुन नियम छ केही नगर्ने। आगो जलायो, म त्यस कारणले आगो भन्दैछु, यज्ञाग्नि भन्दै छैन। आगो जलायो, आगो मजाले जल्यो, बस बस्यो अनि स्वाहा। मन्त्र त हिजो आज सबैलाई 2-4वटा मन्त्र आउँछ, गायत्री मन्त्र पनि आउँछ। बोल्यो स्वाहा स्वाहा, जस्तो हामी के गर्छौँ भन्दा एउटा मन्त्र बोल्यो, ओम नमो भगवते वासुदेवाय स्वाहा, इदम वासुदेवाय इदम न मम, इदम गायत्री देव्यै इदम न मम इत्यादि कुराहरू हुन्छन्। यसको पश्चात पुनः दशांश हवन, फेरि अरू हुन्छन्, फेरि यसमा गौदान आदिहरू पनि धेरैवटा कुरा हुन्छन्। तर यो सब केही नगर्ने, मन्त्रहीन, बस स्वाहा स्वाहा गरिदियो। मान्छे थुप्रो जम्मा भएका छन्, हाहा हो गर्छन्, हो बडा राम्रो भयो भन्छन्, मन्त्रहीन। अदक्षिणम, अनि बिना दक्षिणाको कुनै पनि कार्य गर्दाखेरि हामीले दक्षिणा अवश्य दिनुपर्दछ। जो व्यक्तिलाई बोलाएर हामीले हाम्रो पवित्र कार्यको सम्पादन गरेका छौँ, त्यो बोलाएको आमन्त्रित पूजनीय व्यक्तित्वलाई अत्यन्त श्रद्धापूर्वक यथाशक्ति आफूले दान गर्नुपर्दछ। तर हिजो आज मान्छेहरू यस्तो भए कि दान गर्ने के जरुरत छ यी ब्राह्मणहरूलाई भने दाने अदक्षिणम। अनि श्रद्धाविरहितम, खालि देखावटीको लागि चाहिँ श्रद्धा भन्ने छँदै छैन। देखावटी श्रद्धादेखि रहित भएको यज्ञम, यज्ञलाई तामसम परिचक्षते, तामस यज्ञ भनिन्छ। अब यसमा कतिवटा कुरा, विधिहीनम, विधिदेखि रहित भएको, असृष्टान्नम, अन्नदान पनि नभएको, मन्त्र पनि मन्त्रदेखि रहित भएको, यानि विधिपूर्वक मन्त्रहरूको उच्चारण पनि राम्ररी नभएको, दक्षिणादेखि पनि रहित भएको, अनि श्रद्धा बिल्कुल नभएको, यस्तो खालको भगवान कृष्ण भन्दै हुनुहुन्छ। मतलब यस्तो पनि यज्ञ हुन्छ, यस्तो पनि हवन हुन्छ, तर त्यो यज्ञलाई, त्यो हवनलाई तामस यज्ञ भनिन्छ। यसरी श्री कृष्ण भन्नुहुन्छ। अब यसरी नै तपस्याको वर्णन छ कि कस्ता कस्ता प्रकारले तपस्या गर्दाखेरि सात्विक तप, तामस तप अथवा राजस तप भनिन्छ। यो अब अगाडिको जुन कुरो छ यो हामी भोलि विशेष रूपमा अगाडिको कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। आजको कार्यक्रमलाई यहीँ विसर्जन गर्दै म हजुरहरू सबैबाट बिदाई माग्न चाहन्छु। सबैलाई कोटि कोटि प्रणाम। कृष्ण कन्हैया लाल की जय।